मृत्युलाई मात्रै आधार बनाएर बाहिर हुने गरेको हल्ला सुनेर जो कोहीले अहिले कोरोना भाइरसबाट त्रसित छन्, तर अस्पतालमा पुगेर हेर्दा वास्तविकता भने निकै फरक देखिन्छ। चिकित्सकले गर्ने उपचार, आफन्तको सेवा र बिरामीको आफ्नै मनोबलले चिन्ताजनक अवस्थाका धेरै बिरामी निको भएर दैनिक घर फर्किरहेका छन्। बारा कलैयाकी विद्यादेवी वैशाख 24 गते गम्भीर अवस्थामा नारायणी अस्पताल पुगिन्। सघन उपचार कक्षमा भर्ना गरिएकी उनमा कोरोना संक्रमण पुष्टि भएपछि वैशाख 25 गते कोभिड वार्डमा सारियो। चिकित्सकको उपचार र आफन्तको नियमित सहयोग पाएकी यिनी स्वस्थ भएर वैशाख 30 गते घर फर्किन्। समयमा उपचार गराए सबै ठिक हुन्छ, त्यो हिसाबले हाम्रो मनोबल बढ्दै गयो, बिमारी ठिक हुँदै गयो। अब 24 गते हामी एडमिट भयौँ र 30 गते हामी डिस्चार्ज भएर घरमा 6 दिनभित्र हाम्रो बिमारी निको भयो। कोरोना संक्रमणसँगै फोक्सोमा जटिल खालको निमोनिया भएर चिन्ताजनक अवस्थामा पुगेका रौतहट कटहरियाका जगन्नाथ चौधरी वैशाखको दोस्रो साता नारायणी अस्पतालको सघन उपचार कक्षमा भेन्टिलेटरमा भर्ना भएका थिए। केही दिनको उपचारपछि उनको अवस्था सामान्य बन्दै वैशाख 29 गते पूर्ण स्वस्थ भए। थोरै खानाले गर्दा, रुचि नभएर गर्दा अलिकति मलाई विकनेस भयो, हिँडुल गर्न दिशा गर्न, त्यसपछि एकदम राम्रो छ अहिले। मैले बिना हिजोदेखि त प्रयास गर्दैछु 3 घन्टा 2 घन्टा, आज कन्टिन्यू 6 बजेदेखि बिना मास्क होइन, बिना अक्सिजन र अरू कुनै सपोर्ट लिइरहेको छु। अहिले ठिक हुनुहुन्छ? ठिकै ठिक हो एकदम। तर हेर्दा आफ्नै किने छु, त्यो 73-74 देखाउँछ, त्यो पनि ठिक छ। कोरोनासँगै जटिल खालको निमोनिया संक्रमण भएको बिरगन्जकी अभिलाषा झा पनि सघन उपचार कक्षमा भेन्टिलेटरमा भर्ना भएकी बिरामी हुन्। केही दिनको उपचारपछि यिनको अवस्था सामान्य भयो र घर फर्किसकेकी छिन्। पहिला आउँदाखेरि कस्तो कस्तो हुन्थ्यो तपाईँलाई? छाती दुख्थ्यो अनि सास फेर्न अप्ठ्यारो हुन्थ्यो, धेरै राम्रो छ। दोस्रो चरणको कोरोना भाइरस संक्रमण देखिएसँगै बिरगन्ज स्थित नारायणी अस्पतालमा जेठ 2 गतेसम्म 370 यस्ता बिरामी भर्ना भएकोमा 185 निको भएर घर फर्किसकेका छन्, 81 भने मृत्यु भएको छ। समयमै अस्पताल पुगेका बिरामीको निको हुने दर राम्रो भए पनि विभिन्न खालको रोगसँगै भाइरसको संक्रमण भएर अन्तिम अवस्थामा अस्पताल पुगेकाको मृत्यु दर बढिरहेको चिकित्सक बताउँछन्। म्याक्सिमम् पेसेन्टहरू हाम्रो सब सिरियस खालको आइरहेछन् होइन, जस अलि सिरियस हुनुभन्दा अलि अगाडिको फेजमा जुन आइरहेछ नि, उहाँहरूलाई चाहिँ हामीले मजाले जस्तो ट्रिटमेन्टहरू अक्सिजनहरू दिएर, त्यसपछि जुन औषधिहरू हुन्छ स्टेरोइडहरू दिएर चाहिँ उहाँहरूलाई चाहिँ धेरै राम्रो भएर सुधार भएर रिकभरी भएर घर नै जाँदै हुन्छ। तर जो 81 लास्ट फेजमा आइरहनु भएको छ उहाँहरूलाई चाहिँ हामीले सकेसक्दोसम्म हामीले ट्राई गरेर चाहिँ बचाउन, तर उहाँहरूको चाहिँ त्यस्तो राम्रो रिकभरी चाहिँ भएको छैन। संक्रमण पुष्टि भएका मध्ये 80-90% लक्षण बिनाका पाइएका छन्, जो घरमै बसेर स्वस्थ आहार विहार र परिवारको स्याहारले कोरोना जितिरहेका छन्। लक्षणसहित अस्पताल पुग्ने गरेका संक्रमित मध्ये पनि निको हुने दर 80-90% पाइएको छ। संक्रमण भएको थाहा पाएपछि मनोबलमा आउने गिरावट, उचित खानपान र स्याहारको कमीसँगै अन्तिम अवस्थामा अस्पताल जानेलाई कोरोना जित्न केही कठिनाई देखिरहेको बिरगन्जका चिकित्सकको ठम्याइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, बिरगन्ज, पर्सा।